उत्सवको छायाङ्कन, इभेन्ट भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्री, म्युजिक भिडियो, फिल्म प्रोडक्सन, भिडियो एडिटिङको लागि व्हाइट लोटस स्टुडियो, वास्तुला थर महेन्द्रपुर, फोन 531120। साझेलो दर्शकबिन, म प्रस्तुता पुनम तमिसो किमिता नै यदि हो वाइक लोटस स्टुडियोले प्रस्तुत तबातुङ्की बासु कृमाता टेलिभिजन कार्यक्रम तमु मैता क्रि हप्तार बेबेले रिङ्ग्यो पर्खा बेले यो केमेसु अर्को विषय साथ केमेसु पाएँ उपस्थित तल्खायौँ छु कार्यक्रमलाई टेलिभिजन मार्फत हाले इन्टरनेट माध्यमले विश्वभरियालिङ्गलाई हरे टिरिबा तान दर्शकबिन्जकोलाई छु कार्यक्रम लेले स्वागत भयो। आदरणीय दर्शकबिन, हरेक हप्तै रोजे नयाँ नयाँ विषयजको नयाँ नयाँ पाठजको केमेसलाई प्रस्तुत लभ्यक्रमलाई नै निरन्तर आपी बेलागी त्यतिबीच हप्तर बिहा केमी तानालाई गए देहरादुन झरे पया म देहरादुनहरूले अन्त मुमै विभिन्न सङ्घ संस्था झरे आबद्धम्बुरी अर्थात् रसे व्यक्तिगत पक्षले सुधे बेले छ्यामा प्रगति के छ लहरे खरियो चम्मध्ये पनि कृ परिवार कथा केमेलाई प्रस्तुत लमु लैसिदी यता मेलदिरी देहरादुन न टिरिबा हाली पेसाए खे इन्डियन आर्मी तले तापनि ख्या जीवन लबा सङ्घर्ष झको हाली तोगो बेले शिक्षित परिवार बन्दीबा सफल तबा ओम प्रकाश तमुनि बे शान्ति तमुनि भाल लभे ताजको बारे यो के मेसु पाइरी खयौँ लैसिदी तर यता मेलदिरी क्या कार्यक्रम गेतर्फ यालिसिदी अ देहरादुनर लिए भन्दा लिए तमुजको बसवास लरे खरियो तमुमै रसे खाबा विभिन्न पक्षले नि प्रगति के जगो लरे खरियो तिबेच कार्यक्रम देहरादुन न टिरिबा कृ शिक्षित परिवार बे कथा खिमलाई प्रस्तुत लमो ओम प्रकाश निबे शान्ति तमै रसे जीवन लबा सङ्घर्ष निबे पढाइ बेग महत्त्व कति मुए दिबिबा बारे तमुमै ता कार्यक्रम किबा ताजको छलिम्बो ओम प्रकाश तमै बाल्यकाल खलि बिदेदि भ्युतिर के छौँ बिमो नेपालमा हाम्रो घर आर्थर डाँडाखर्का आर्थरमा बर्केगाम भन्दा अलिक माथि छ दुब्लेश्वर भन्ने त्यो खास मेरो हाम्रो मदरल्यान्ड भन्यो अब होइन त्यहाँबाट बाउ आर्मीमा थियो त फेरि मेरो आयो पोखरा सिफ्ट भयो पोखरा सिफ्टबाट फेरि बाउसित हामीहरू सँगसँगै इन्डियामा लखनऊबाट स्टार्ट भयो हाम्रो जो जर्नी चाइल्डहुडको जर्नी लखनऊ सेन्ट्रल स्कुलर एलकेजी युकेजी लबा ओम प्रकाशै पावै पोस्टिङ चर्नाम्बुलले पुनः अर्को फ्लोर पाउ सरुवा तबले ओम प्रकाश स्कुल भियाले फेरि फेरिदिए इलाहाबाद सेन्ट्रल स्कुल कलकत्ता सरुवा तम्दै पाउ कलकत्ता फेनिलो चर्न 7-8 कक्षा पास लबले गोर्खापुर फेनी पाउनी बालु गोर्खापुर फेनी वा ओम प्रकाशै 8-9 कक्षा गोर्खापुरारे ललो टेन्थ पास गरेर बाबा आमा भाइ समुद्र गुरुङ समुद्र लिएर गयो नेपाल स्टार्टिङ गाउँमै गयो फेरि म यहीँ इन्डियामा कुणाघाटपट्टि फेरि बोइज इन्जिनियर बोइजमा भर्ती भइगयो म 1975 वास्तव चु इन्जिनियर बोइज भर्ती विभाग खैब खाल भर्ती जा चु विषय यिनीहरूलाई च्युते जानकारी पिन्सिदी दुतिर ओम प्रकाश तमी छु बिमो इन्जिनियर बोइजमा यस्तो हुन्छ कि त्यसमा पढ्ने मौका पाउँछ अपना त्यहाँ मेन बोइजको एम हो कि बच्चाले कति सानैदेखि लिने उनीहरूले कति अब छुटेको पढाइहरू पढ्न सक्छ होइन अरू खेलकुद मेन पढाइ खेलकुद र साम बिहान फौजी ट्रेनिङ अलिअलि हो त्यस्तो खाले हुन्छ बोइजमा कि त्यो बेला एकदम त्यो रगडापट्टि एउटा हतियार सतियार त्यस्तो खेलान ले कि पल्टनर नयाइरे कति ले खेदी ब्युति के छ बिमो त्यहाँ पनि क्लास गर्नुपर्छ त्यहाँबाट त्यहाँ पनि क्लास गर्नुपर्छ थर्ड हिन्दी सेकेन्ड हिन्दी होइन हिन्दीको लागि फर्स्ट इङ्ग्लिस गरेँ नि जसले फर्स्ट गऱ्यो त राम्रो मान्छ अब होइन त मैले त बोइजमै फर्स्ट हिन्दी सेकेन्ड इङ्ग्लिस फर्स्ट मेपडिङ एमआर भने नि वहीँ मैले कम्प्लिट गरिदिएको हाम्रो अलि पहिल्यै सिग्नल अलिकति हामीले आँखा देखेको थियौँ इन्डियामा पढेको भएर अरू केटालाई बडा गाह्रो भयो नेपालबाट आएको केटालाई
ओम प्रकाश तुमे आर्मी तयबले हेनेरी क्याप्टेन सम्मर विपद हासिल ललो किमेल चचमी जगे छ्याब खेउ मुमे चचमी जगे खेब खर्च निबे दिधन्द चल्दिबे लागि के पिन्चिने मात्र चल्दिबा कति गाह्रो त मैले बिउथे के छु बिमो अगर आफ्नो चाह छ नि के भाइ बच्चालाई पढाउनु छ त्यो अलिकति आफ्नो एक्स्ट्रा डिमान्डमा कन्ट्रोल गरेर आर्मीको तनखाले राम्रो हामीले गर्न सक्छ कि मैले किन कभर गर्न सक्यो कि मैले हर बच्चाको एज चार चार सालको डिफ्रेन्टमा थियो नि किनभने ग्याप चार चार सालको थियो अगर अब वर्षौटै या दुई साल दुई दुई सालको बच्चा हुने भए अलिक मुस्किल हुन्थ्यो होइन डिमान्ड फटाफट सबैको एक एक साथ डिमान्ड भइजान्थ्यो त्यो चार चार इयर्सको ग्याप हुनुको कारणले मैले कभर गर्न सक्यो बच्चाले नि फेरि राम्रै पढ्दै गरेँ अरे त्यहाँबाट मलाई केही प्रब्लम भएन यिनीहरू राम्रो पढ्दैछ त मलाई मेहनत गर्न पनि केही प्रब्लम थिएन हामीले पैसा आफ्नो पेयर सेभ गर्यो मेन हामीले आफ्नो आर्मी पनि फन्ड काट्छ क्या फन्ड कम्ती काटेर भयो भने चलो बच्चाको पढाइ सबभन्दा एम मतलब मेन राख्यो हामीले अरूले जस्तो अभिभावक जगै चय भविष्य लागि लौरे बन्दी पर्दिनु भिमो तर कि रसे चचमी जगलाई छ्याब शिक्षा दीक्षा पिरियो पढाइमा महत्त्व आएको बा अभिभावक जगलाई कितो भिन्दे बिउथे खिचो भिमो सम्पूर्ण विश्वभरिको आमाबाबुलाई रिक्वेस्ट या निवेदन छ कि अब सबभन्दा पहिला डिसिप्लिन आमाबाबुकै हुन पऱ्यो घरमा होइन आमाबाउ बच्चाले हमेसा आमाबाबुलाई हेरै पढ्ने नपढ्ने होइन त्यो त्यो खाले हुन्छ फेरि आमाबाबुले जस आमाबाउको बच्चाहरू राम्रो पढेछ त भाइ अरूले देखासिसी गरेर तिनीहरूले नै अगाडि बढाउन चाहन्छ त आमाबाउ सब आमाबाबुलाई यही म निवेदन गर्छु कि बच्चालाई राम्रो एकदम राम्रो एजुकेसन देऊ राम्रो एजुकेसन दिएर राम्रो बच्चा अगर एजुकेसनमा राम्रो भयो भने क्रेडिट आमाबाबुलाई छ अब बाई चान्स एकाध बच्चाहरू अगर सप्रेन या बिग्रियो भने पनि अनक्रेडिट आमाबाबुलै छ होइन लिनुपर्छ अर मैले यही सबैलाई आह्वान गर्छु कि एजुकेसनलाई फोकस गर राम्रो एजुकेसन देऊ स्कुल हेरेर खास गरेर पहिले स्कुललाई पुरा हेरेर अर्को अर्को भनाइमा नआएर आफ्नै आफै गएर उहाँ स्कुललाई पहिला छानबिन गर कि यो स्कुल कस्तो छ त्यो स्कुलमा आफ्नो पैसा आफ्नो मेहनतको पैसा खर्च गर्न पहिला पहिला हमेसा आफ्नो त्यो स्कुललाई पक्का जाँच गरेर बच्चालाई हाल्नु अर हर सम्भव बच्चालाई एजुकेसन नै एउटा यस्तो हतियार हो जो बच्चाको भविष्य माथि गर्छ अगाडि बढाउँछ बहुत अगाडि बढाउँछ अरु यो यो स्टुडेन्ट लाइफमा जस बच्चाले आफ्नो फोकस पुरा गरेन आफ्नो एम अर डिटर्मिनेसन पुरा गरेन फेरि यो यो जस्तो राम्रो समय एकपल्ट निक्लेपट्टि फेरि पछि मुडेर आन्न त यो जो स्टुडेन्ट लाइफको भित्र जो बच्चाले आफ्नो टाइम चिन्यो त्यो बच्चा बहुत अगाडि जान्छ अर बहुत माथि जान्छ त मेरो यही शुभकामना छ सबैलाई कि हमेसा राम्रो एजुकेसनमा फोकस गरौँ आमाबाउ प्लस पढ्ने बच्चाहरू जम्मा कक्षा नौ पास लबा शान्ति तमे ख्याफ ओम प्रकाश तमु पटनरम बुधिर छ्याब गृहिणी तैरी धी धन्दा लबा पश्चिमे जगे छ्याब लालन पोषण लमलो किमे परिवार चु पढाइ वातावरण खाली माहौल सृजना तैरी ब्युदे शान्ति तमे छो भिमु अनि बच्चालाई अब आफूले जति सक्दो 100% दिएर फोकस गरेर पढायो बच्चाहरूको एजुकेसनमा हामीले कहिल्यै यता आफ्नो इष्टमित्र देश साथी भाइहरूलाई पनि धेरै टाइम दिनु पाएन पुरा 100% बच्चाहरूकै माथि थियो अनि त्यही भएर बच्चाहरू राम्रो यो गर्यो बच्चाहरूले राम्रो गरे त फेरि आफूलाई पनि अरू राम्रो गरौँ भनेर पुरा 100% तिनीहरूकै माथि लगाएर ऊ गर्यो त बच्चाहरूले पनि राम्रो मेहनतले पढिदियो त अहिले तिनीहरू आफ्नो जग्गामा सबै सक्सेस छ त फेरि त्यो बेलामा गरेको थियो आफूले जति पनि त्यो भुलेको थियो त्यो सेक्रिफाइसहरू चाहिँ उति ऊ हुँदैन मलाई नि चलो बच्चाहरूले त राम्रो गर्यो पढाइ मात्र तैरिया त माया ममता संस्कारै तल पर्दिमु चयबारे त्यहाँ ज्ञान जगो तलै पर्दिमु लुलै पर्दिमु चुखली सम्भव तैरे ब्युते शान्ति तमै छौँ भिमु म्यानेज आफू आफै पढ्ने थियो बच्चाहरू पनि मेरो मेहनती थियो
ट्युसन पढ्दाखेरि बच्चाहरू पनि उति गर्थ्यो, राम्रो मान्थेन क्या, किनकि ट्युसन पढाउने भने टाइम वेस्ट हो, पैसा वेस्ट हो, किनकि ट्युसनवालाले त त्यो घोटेर पिलाने कुरा त आउँदैन होइन। जति बच्चा आफ्नो मनले आफूले आफ्नो दिमाग लगाएर पढ्छ त्यो त्यो राम्रो पढाइ हुन्छ। ट्युसन पढाएर पढाइ एकदम ऊ हुन्छ भन्ने चाहिँ अलि त्यो अलि मलाई ऊ लाग्दैन, किनकि कोही कोही बच्चा कमजोर हुन्छ, हुनसक्छ उसलाई मद्दतको जरुरत पर्छ, त त्यो बच्चाहरूको लागि ठिक छ। लेकिन जब हामीले यति राम्रो एजुकेसन ऊ राम्रो स्कुलमा पढाइरहेको छ त त्यस्तो स्कुलमा पढाउने ट्युसनको जरुरत मलाई उति लाग्दैन, मेरो अनुभव जहाँसम्म छ। अब बच्चाहरू अब स्कुलबाट आउँदै कहिले धेरै नम्बर लिएर मार्क्सहरू राम्रो ल्याए, मम्मी आज म त मेरो एकदम कम नम्बर आयो भनेर भनिदियो, लु यतै यति सब्जेक्टमा म फेल भइगयो भने म फेरि म एकदम रिसाइजान्थ्यो। त्यो फेरि तिनीहरू नै मम्मी सरप्राइज भनेर आफ्नो त्यो मार्क्सहरू देखाउँथ्यो, खुब खुसी लाग्थ्यो त्यतिखेर। अब बाँकी त यसो ट्रफीहरू जितेर आउँदा खुसी लाग्ने थियो। खेउ प्रिभे लागि रसे पश्चिमे जगो रसे धियाली पेल्ले रे गुम्बु छु अवस्था किलाई खेउ नाम दे बिउदे कि छु बिमु। मलाई उति फिल हुँदैन भाइ, जब मेरो पहिलो छोरी पहिलोचोटि इङ्ल्यान्ड जाँदाखेरि त्यतिखेर बहुत फिल हुन्थ्यो, किनकि त्यतिखेर यो इन्टरनेटहरूको माध्यम त्यति थिएन नि, फोनमा मात्रै बोल्न पाने, त्यो भी टाइम मिलाएर उता राति हुँदा यता दिन हुने, यता दिन हुँदा उता राति हुने, तब प्रब्लम हुन्थ्यो। तर आजको डेटमा प्रब्लम हुँदैन, किनकि अब फेस च्याट भइरहेको छ होइन। अब यति टाढा भएर पनि मलाई त्यति यो फिल हुँदैन, किनकि जब मर्जी बटन दबाइदो त बच्चाहरू त्यहीँ सामने आइजान्छ, फेस टु फेस भइरहेको छ, त्यही भएर टाढा भएको महसुस त्यति हुँदैन मलाई। दिङार बन बिजगो अन्य छर छिमेकी जगै ओसो खैबे खालबे महसुस तरिए दे बिउते खिचो बिमो। बहुत राम्रो फिल हुन्छ, किनभने अहिले 2013 छोरीसँग गएको थियो म होइन, विदेशमा घुम्न गएको थियो, क्रुजमा बस्दाखेरि उहाँ उसको जबमा उसँगै बस्ने थियो, त त्यस्तो ठुलो एजेड मान्छेहरू जस्तो आफ्नो बाबाको उमरहरू त्यस्तो त्यो त्यतिकै उमरको मान्छेहरूलाई कमान्ड गरेर बस्ने होइन, सबैले श्रीज म्यामको मम भनेर सबैले मलाई रेस्पेक्ट गर्थ्यो, ऊ गर्थ्यो, त्योहरू हेर्दा बहुत प्राउड फिल हुन्छ मलाई आफ्नो आफ्नो र मलाई एकदमै राम्रो लाग्छ भाइ। अहिले छोरा पनि अब राम्रो एजुकेसन ऊ गर्थ्यो, त्यसको प्राइजहरू थाप्न जान्थ्यो, एकदम राम्रो लाग्थ्यो मलाई, बहुत प्राउड फिल हुन्छ। हजुर हजुर हजुर, त्यो फेरि त्यस्तो त्यो ऊ हुँदाखेरि चाहिँ जो जति पनि त्यो सानो स्ट्रगल पिरियडमा भएको त्यो दुःखहरू त्यो सबै बराबर के महसुस नहुने क्या, जो ठिकै गरेछ राम्रो गरेछ भनेर सब सन्तुष्टि छु। दर्शक बिन्तको बा समय चुदे भुनौ बेल तय अवश्य पनि ओम प्रकाश तमुनि बे शान्ति त मुखाउ मुय विवाह अवश्य पनि किमे तानै चुदे भिले पनि जानकारी यल खामी तुको बा समय चुदे भुनौ पर बेल तय गरिदे ले बाचो व्यापारिक विषयमा विषयमाले अझै पनि चुए बारे ले भन्दा लिया जानकारी ज पाइरिङ ज्ञान खमु गरिदे व्यापारिक विषयमै पालो तय कास्की आवाज राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौ 0165386651। आदरणीय दर्शकबिन घरिदेले बाछु व्यापारिक विषयमाले पूर्ण स्वागत मु छु तमु मेता कार्यक्रम तिदिबेचु हप्तर बिया गतोगो शान्ति तमुनिबे ओम प्रकाश तमुए बारे तालरिला खेमे जगो रसे जीवन लबा च दुःख जगो सङ्घर्ष जगो कष्ट जगोलाई ता नै खलि लय दिभिबा ताँझको खेमे अनुभव जगलाई यो तालरिला लैसिदे तरि यो ताल मेदिरे खेमिने प्रिय लबा ताँझको बारे थिलिसिदे अ ओम प्रकाश तमुनिबे शान्ति तमे थवे चमे म्यानेजमेन्टर ग्रेजुएसन लल खायो सृजना तमे मिस फ्लाइपिन्स उपाधि टोबा सफल तलो युके न खेरी खबा सृजना तमे तोग देहरादुन न खरी के लरियो सृजना तमुनी बालो तमुमै ता कार्यक्रम किबा ताजगो छलिम्बो किलाई शिक्षा र वातावरण खलि युदी ब्युधे सृजना तमे छोभिमु एजुकेसन कस्तो वातावरण कस्तो थियो भन्दाखेरि चाहिँ अभियसली माई ड्याडी वाज इन द आर्मी होइन आर्मीमा हो प्रपर आर्मी ब्राट है बाजे पनि आर्मीमा अङ्कल पनि आर्मीमा अनि अभियसली इन्भाइरोमेन्ट चाहिँ स्ट्रिक्ट इन्भाइरोमेन्टै थियो होइन अन्त पेरेन्ट्सहरूको दे भेरी क्लियर कि बच्चाहरू चाहिँ एडुकेसनमै एम्फोसिस हुनुपर्छ भनेर सो बेसिकली जो इन्भाइरोमेन्ट थियो चाहिँ एडुकेसन द इम्पोर्टेन्स चाहिँ एडुकेसनमै थियो होइन त्यतिको करिकुलर एक्टिभिटिजहरूमा थिएन जति कि पढाइ भन्नेमै थियो है अनि दे वर अलवेज सपोर्टिभ अनि त्यो इट वाज गुड
अनि सोस लाइक जहाँ चाहिँ माइन्डमा पुगेछु सानोकै त्यही अपब्रिङिङले गरेर नै हो भन्छु मा पाउ जगेमी खेलै पर्दिम भिमो तर खेल पर्दिम विवाच प्रेरणा खालि मिल्दी थिए भ्योतिर खिचौँ भिमो एन्ड इट्स भेरी आई थिङ्क इट्स भेरी कमन इन एजियन पेरेन्ट्स आई मिन फलानाको बच्चा यति मार्क्स ल्यायो होइन फलानाको बच्चाले यो गर्यो त्यो भन्दाखेरि चाहिँ देन इट्स समवेयर यु फिल लाइक लिटल च्यालेन्ज्ड एन्ड स्पेसली मेरो चाहिँ अब क्यारेक्टर कस्तो छ भने या मेरो पर्सनालिटी कस्तो छ भने समरी च्यालेन्जेस मिनी तिमीले यो गर्नु सक्दैन या तिमीहरूसँग राम्रो छैन भने चाहिँ आई वन्ट टु डु मोर एन्ड आई वन्ट टु प्रुभ द पर्सन रङ के अनि आई थिङ्क सानो चाहिँ त्यो चाहिँ एउटा फाइटिङ स्पिरिट भनौँ एउटा त्यो प्यासन डेभलप गर्ने त्यो स्पिरिट भनौँ त्यो चाहिँ अब द्याट्स वाट आई लर्न्ड फ्रम माई ड्याड फ्रम माई ग्रान्ड ड्याड अल्सो है मेरो मेरो बाजेपा चाहिँ इज अलवेज बिन अ इन्सपायरिङ फिगर फर मी बिकज उनीहरूले पनि अब इभन हि डिन्ट ह्याभ अ फर्मल एडुकेसन होइन अनि फ्रम वर आई नो उनको स्टोरी चाहिँ यस्तो छ भने चाहिँ अब आर्मीमा हुँदाखेरि है अनि राति सबैजना सुत्ने बेलामा चाहिँ यस्तो टेक अ ल्यान्टर्न होइन अनि ब्ल्याङ्केटको तल ल्यान्टर्न राखेर चाहिँ इङ्ग्लिसको बुकहरू पढ्थ्यो अरे बिकज उनलाई चाहिँ इङ्ग्लिस भाषा एकदम सिक्नु मन लाग्ने है यु वान्ट टु स्टडी लाइक हुन्छ नि पुरा इङ्ग्लिसहरू अनि टिल डेट वी ह्याभ इज ग्रामर बुक एट होम है एकदम बुक चाहिँ एकदम पहेँलो भइसक्यो अनि तर त्यो अहिलेसम्म छ एन्ड अनि त्यही हो अनि त्यो बाजेको त्यो प्यासन चाहिँ अनि द प्यासन यी ह्याड फर लाइक एजुकेसन इज आई थिङ्क द्याट्स द प्यासन आई ह्याड इज वेल के कि एउटा इन्डिपेन्डेन्ट भन्छु भन्ने आई डोन्ट वन्ट टु फलो द रेगुलर फुड स्टेप कि अब यति यति उम्रमा है ट्वेल्थ गर्ने अनि कलेज गर्ने यति उम्रमा बिहा गर्ने त्यस्तो भने त्यस्तो आई डेन्ट ह्याभ द्याट काइन्ड अफ हुन्छ नि मेन्टालिटी भनौँ चोरी गुरु न बेले मेहनत लबा अनुशासित निबे ले इमान्दारी खालि ले खेउरे बा सृजना तमु तोको थबै टेन्थ पास भएपछि टेन्थमा चाहिँ अब देयर वाज बिग एम्फोसिस फ्रम माई ड्याड कि साइन्सै लिनुपर्छ साइन्सै लिनुपर्छ है बिकज ओभियसली पेरेन्ट्सहरूको अब उनीहरूको अब जति सोच्छ त्यति भन्नुहुन्छ नि त होइन अनि दे थट लाइक द करियर वाज अल अबाउट लाइक होइन टेकिङ साइन्स एन्ड लाइक बिङ अ डक्टर एन्ड इन्जिनियर एन्ड अहिले पनि आई थिङ्क इट स्टिल एक्जिस्ट के है है अनि मलाई चाहिँ थाहा थियो आफूलाई कि साइन्स इज समथिङ जो मेरो केपेबिलिटीमा छैन एन्ड इट्स नट समथिङ आई वान्टेड टु डु एन्ड अनि मैले कमर्स लिएँ एन्ड बिकज साइन्समा मलाई इन्ट्रेस्ट थिएन त मैले कमर्स लिएँ है अनि कमर्समा आई डिड रियली गुड ट्वेल्थमा नि मेरो राम्रो पर्सेन्टेजै आयो कमर्समा एन्ड आफ्टर कमर्स सकेपछि चाहिँ अनि मैले चाहिँ तिन साल चाहिँ मैले अब जस्तो एउटा सिरी हुन्छ नि आफ्टर लाइक ट्वेल्भ तिमी कलेज जान्छौ एन्ड देन यु टेक बिकम बिकममा ग्रेजुएट गर्छ मैले त्यो लाइन चाहिँ फलो गर्न चाहिँ चाहन्थेन कि आई वाज भेरी क्लियर बिकज त्यतिखेर चाहिँ है ब्याक 2006-07 त्यतिखेर चाहिँ भोकेसनल कोर्स या प्रोफेसनल कोर्स भनेको एकदम ट्रेन्ड आएको थियो कि द्याट मिन्स कि लाइक यु वुड टेक अ स्पेसिफिक सब्जेक्ट अनि तिमीले त्यही पढेर चाहिँ त्यही लाइनमा अगाडि बढ्ने कि त्यो आएको थियो है एन्ड देन आई क्वाइट लाइक द्याट आइडिया अनि मलाई त्यस्तो थियो कि म त्यस्तै एउटा प्रोफेसनल कोर्स लिन्छु अनि त्यसमै म अनि एन्ड आई जस्ट फलो द्याट स्टेप भन्ने त्यो थियो अनि यस अनि द्याट्स वाट आई डिड इभन दो लाइक एकाडेमिकली आम बिजनेस ग्रेजुएट है तर प्रोफेसनल चाहिँ मैले हस्पिटालिटी लाइनमै काम गरेँ है फ्रम द एज अफ 17 ओन्ली आई स्टार्टेड वर्किङ एन्ड द्याट्स इट सो अब इट्स बिन मोर देन अ डेकेड एन्ड आई एम इन द सेम इन्डस्ट्री युकेले तमुमे निबे अन्य गैर तमुमे सङ्घ संस्था जगो नेपाली सङ्घ संस्था जगो प्रशस्त मात्रम हो कि स समाज अरे कति बेर संलग्न तमल्दे भ्योते सृजना तमै छ भिमो I'll be very honest, eh? I'm proud of the community I belong to, only just our upbringing, so just our thoughts, right? But one thing I was very, the charter college pick up got the hit, right? When I say, yesto jagga choose garna chahanthe janera malai me afnai manche sanga direct contact chaina and I wanted to choose a place ke janera chai dherai nepali haru nahos because I wanted to like hunchha ni be free and I didn't want any kind of in ke bhancha how do I say it I just wanted to be focused in what I wanted to do ke kina ma afno country chha akako country ma jadai chu bhanne chai I want to learn about their country tyako ke ho especially tyako manche haru sanga ghulmina chahanthe tyako culture ko barema sikhna chahanthe and then that's what it's very clear ani college haru ma pani mera sathi haru dherai I mean gora sathi haru nai thiyo hai ani
काम गर्दाखेरि पनि त्यो अब नेपाली रेस्टुरेन्ट इन्डियन रेस्टुरेन्ट या मेकडोनल्ड केएफसी त्यस्तोमा काम गर्ने मेरो गोल थिएन. मलाई थियो कि अब काम गर्छु भने चाहिँ सिधा लाइक फ्रम द भेरी फर्स्ट डे आई टु अ प्रपर फर्म भनेर. अनि मेरो फर्स्ट कम्पनी द्याट आई वर्क फर चाहिँ एउटा आइरिस इट्स आइरिस इस्टाब्लिस भेरी इस्टाब्लिस आइरिस चेन अफ होटल कल जुरिजेन होइन. त्यहाँनिरबाट मैले आफ्नो करियर स्टार्ट गरेँ अनि एन्ड द्याट्स इट. आई मिन ओभियसली नेपालीहरूको मेन्टालिटी एजेन्टहरूको मेन्टालिटी कस्तो हुन्छ भने चाहिँ गएपछि चाहिँ होइन अब पैसा कमाउने भन्ने मात्रै हुन्छ है. बट फर मी द्याट वाज नट इम्पोर्टेन्ट के किनभने पैसा भन्ने चिज होइन आज छैन भोलि आउँछ है. अनि इट टेक्स टाइम इफ यु हेभ द राइट एडुकेसन इफ यु यु नो डेभलप द राइट स्किल होइन राइट आफ्नो एक्सपिरियन्सहरू गेन गर्यो भने देन यु क्यान मुभ अप फास्टर के करियरको ल्याडरमा चाहिँ. तर अब तिमी पैसा पैसै गर्ने भयो भने चाहिँ यु विल मिस आउट अ लट अफ थिङ के. अनि त्यही भएर चाहिँ त्यहाँ आई वाज भेरी फोकस्ड. अहिले कहिले सोच्दाखेरि चाहिँ आफू लाग्छ होइन सानै उम्रमा एकदम छिटो हुर्के जस्तो लाग्छ कि आफूलाई आफूलाई संख्या जगो कति बिमु होला त्यो के छ बिमु. ओके टु बी अनेस्ट विथ यु है मैले अहिलेसम्म चाहिँ नेपालीहरू भेटेको छुइनँ. एटलिस्ट जुन चाहिँ क्रुज लाइन म काम गर्छु होइन इट्स एन अमेरिकन क्रुज लाइन छ होला नेपालीहरू तर मेरो कम्पनीमा चाहिँ मैले त्यति देखेको छुइनँ. इनफ्याक्ट न टु बी अनेस्ट विथ यु एउटा दुइटा छ होला है तर नट द सिप द्याट आई वर्क फर. तर उनीहरू अर्कै सिपमा काम गर्छ तर उनीहरू चाहिँ लाइक इन्डियाको नेपाली भनौँ न नेपालको नेपालीहरू चाहिँ देखेको छैन क्या मैले त्यति साह्रो. एन्ड इभन फर मी है कम्पनीको एक्जिस्टेन्स भयो 25 साल जति भयो आई थिङ्क 25 इयर्स एन्ड अबभ एन्ड आइम नट ब्रागिङ है आफूले आफूलाई ठुलो देखाउनु कोसिस गरेको होइन. आइ एम द भेरी फर्स्ट इन्डियन भनौँ न इन्डियन नेपालीज टु बी हायर्ड एन्ड अ डिरेक्टली म्यानेजरल पोजिसन फर द कम्पनी क्या. सो आई डु टेक प्राइड इन द्याट बिकज क्रुज इन्डस्ट्रीमा चाहिँ के हुन्छ भने चाहिँ अनलेस होइन इट्स अ फ्याक्ट अनलेस तिमी एउटा गोरा होस् इफ यु नट गोरा अनि तिमी एउटा डेभलप कन्ट्रीबाट आउँदैनौ भने चाहिँ तिमीलाई डाइरेक्टली पोजिसनमा चाहिँ त्यो म्यानेजमेन्ट लेभल पोजिसनमा चाहिँ जब पाउनु गाह्रो हुन्छ. सो इट्स नट द्याट कि यु नट केपेबल या तिम्रोमा स्किल्स छैन एडुकेसन छ त्यस्तो होइन बट अनफोर्चुनेटली दिस इज हाउ इट वर्क्स के. अनि एन्ड आई थिङ्क द्याट्स वेन मेरो बिकज मेरो सिभीमा चाहिँ अब होइन आई हेभ क्वालिफिकेसन बिट अफ इन्डिया अनि युकेको अनि वर्क एक्सपिरियन्स युकेको प्रब्ली त्यो इन्टरनेसनल एक्सपोजर हुनुको कारणले चाहिँ इट वाज इजी फर मी टु हुन्छ मेरो थाउजन्ड्स अफ सिभीमा चाहिँ स्ट्यान्डर्ड चाहिँ आई थिङ्क द्याट वाज वान अफ द रिजन वाइ वुड स्टुड आउट के. सो या इट्स भेरी आई मिन एटलिस्ट द जुन चाहिँ डिपार्टमेन्टमा म काम गर्छु है इट्स अ भेरी मेल डोमिनेटेड डिपार्टमेन्ट एन्ड इट्स अ ह्युज डिपार्टमेन्ट होइन. फुड एन्ड बेभरेज इज लाइक वान अफ द बिग इन डिपार्टमेन्ट इन दि यु नो इन द बिजनेस. अनि त्यतिखेर चाहिँ अब डिपेन्ड म सानो सिपमा छु कि ठुलो सिपमा छु है. अनि सानो सिपमा छ भने चाहिँ आई हेभ अलमोस्ट लाइक 220 to 230 त्यति क्रु छ मेरो अन्डर जो मेरो अन्डर काम गर्छ उनीहरूले है. अनि म्यानेजमेन्ट लेभलहरूमा त्यतिखेर अहिले चाहिँ एटलिस्ट द कम्पनी हेभ स्टार्टेड हायरिङ फिमेल म्यानेजर्स अरे. तर मैले त्यतिखेर मैले काम गर्दाखेरि चाहिँ दिस लाइक नट इभन त्यति पहिलाको घर इट्स लाइक टकिङ अबाउट 2013-14 त्यतिखेर पनि है म्यानेजमेन्टको टेबलमा पनि हामी सबै मिटिङहरू बस्दाखेरि चाहिँ म मात्रै एउटा केटी हुन्थेँ कि है. आई युस्ट टु बी द यङ्गेस्ट वान इन द इन द इन द म्यानेजमेन्ट टेबल एक्लै केटी. तर समवेयर लाइक त्यस्तो त्यतिखेर चाहिँ आई नेभर फेल्ट कि आई वाज नट गुड इनफ. मलाई आफूले यस्तो लाग्थ्यो र मैले केही काम गरेर त यतै माथि आएको होला जस्तो लाग्थ्यो कि है. एन्ड आई युस्ट टु फिल भेरी गुड अबाउट इट. मलाई धन कन्फिडेन्स आउँथ्यो कि त्यसले गर्दा चाहिँ लाइक ओ माई आई मस्ट बी डुइङ समथिङ राइट भनेर चाहिँ म त एकदम फुत्रु फुत्रु भएर फोर धन काम गर्थेँ कि है. अनि त्यो अनि त्यही हो अनि इट्स इट्स बिन अ गुड जर्नी बेसिकली. आदरणीय दर्शकबिन तोकबा समय चुदो भोनवे बेल्तायु अवश्य पनि ओम प्रकाश तमुनि बे शान्ति तमै रसे जीवन लवा सङ्घर्ष भारे हाली रसे परिवार जोगो खलि शिक्षित तयदी विवाह जानकारी बारे अवश्य पनि यो पाइरे इङ्गन खमु जो तमु मेता कार्यक्रमलाई निरन्तरा गरेला द डल्फिन प्लास्टिकका कुर्सी टेबलहरू बेल्जियम कार्पेट एति कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस चिपेढुङ्गा पोखरा फोन नम्बर 526-160-540-150।
आदरणीय दर्शकबिन घरिदेले बाजु व्यापारिक विषयमाले पुनः स्वागत म चितम मेता कार्यक्रम तिथिबेचु हप्तर भिया रसे पश्चिमेजोकोलाई छ्याप शिक्षा पिबा हाली तोगो बिले थप थपे ओहदा थपे थपे पदर फेनी रसे पश्चिमेजोको पनि छ्याप के लरिबा अनुभव झोगो बारे नेतोगो ता लरिला लैसिदे तरिङ्ग ताल मेदिरी खेमिने प्रेलबा ता जोगो बारे थिलिसिदे अ युके न खेवा कि लिया नेपाली जगो चर्ना फेनी छाया ट्युरे लम तर कि रसे पढाइ खाए भने इन्डिया नखली यी खबा आवश्यक नैदिकी दुधे खिचौँ बिम द्याट्स अ भेरी गुड क्वेसन है म चाहिँ आई रिटर्न 2012 चाहिँ मैले आई डिसाइडेड कि म इन्डिया जान्छु है बिकज के थियो भने चाहिँ दे नाउ इट्स अ पर्सनल डिसिजन बिकज युकेको इन्भाइरोमेन्ट कस्तो छ भने चाहिँ इट्स after work being 5-6 years there was the hey small so like my routine life the life was all like ghar kaam kaam ghar ghar kaam kaam ghare and aile ko till date pani yahi environment sa tyani ra basne jati pani sa nepali sa ya british jo pani this is the culture tyani ra because expensive country or a mongo country ho basne ko lai timle pound kamaudai chha timle pound nahi like le pay garchau everything and timle tax dekhina timle grocery dekhina har chiz timle pound mai use garchau expensive country to live in tara khali expenses one expense because it's an expensive country that wasn't the reason for me not to live there eh? The reason again so malai chai mero mundane jo routine thiyo ni ghar dekhi kaam kaam malai chai kaina kaise lagyo like what am I doing you know there's more that I want to do in life yeah there's more I want to achieve ani ani tyo hesa mero chai I was in post study work visa thiyo hai and jun chai industry maile choose gare the hospitality industry tyo industry chai it's not considered as a skilled skill level ma naam aundaina like doctors or engineers you know and ani ke bhancha and in order for me to progress further in my given industry obviously I needed to have a citizenship first eh and because I was still an immigrant outsider hunako karan chai progress garne ma jo like jo even though I was a manager eh I was a manager for this four-star deluxe property in Nottingham eh the more ajay mathi janu thyo the ajay mathi janu ko lai chai mero other like there were certain drawbacks just because I was not a citizen of the country just because I was not British or I didn't have red passport and this thing also mero career ma chai I didn't see much progress okay and as I decided ki that's it but this is not going to stop me from like you know progressing further when I say the here so fir mo india wapas gaye you know india say at that moment I didn't know what exactly I wanted to do but I knew that ki mo kina ke chhi garchu bhanne chai thiyo ki hai ani fir ghar aayo ani ghar aayo chai everybody was like kina chhodeko country hai esto ramro jagga chhodera kina aesta aako eso and obviously again your mindset santa manchharko hai and trust me just because timi australia uk america buses so that doesn't mean it's a fairy land ta paisa hi paisa huncha bhanne chai yo chai it ekdam it's a wrong idea the fact is testo chaina ke every single person there works hey yani nepal ma tin tala ko ghar cha that doesn't mean that like your person this person's having the best job ke hai and it's an ugly truth hai ani tara maile chai I wanted to have a very respectable job I wanted to enjoy my job and I wanted to be recognized for what I do okay that was very clear khali paisa paisa kamauni bhanne matrai tyo thaina ke mero ma bhut everybody loves money even I love money there's no mistake about it tara tyo paisa dai kasari kamauni ho that is important okay and yeah and cruise line bata chai त्यो अपर्च्युनिटी आउँदाखेरि चाहिँ मलाई चाहिँ क्वाइट लाइक द आइडिया कि ए 6 महिना काम 2 महिना छुट्टी भन्ने चाहिँ राम्रो लाग्यो अनि प्लस आई हेभ फ्रेन्ड्स अनि फ्यामिली फ्रेन्ड्सहरू पनि भनौँ न उनीहरूको छोराहरू चाहिँ मर्चेन्ट नेभीमा काम गर्नुहुन्छ है उनीहरू पनि अब जहाजी हो मेन दे वर्किङ एज थर्ड अफिसर अहिले तिनीहरू त है चिफ अफिसर्सहरू बनिसकेन मलाई उनीहरूको पनि लाइफस्टाइल एकदम मन पऱ्यो कि है 6 महिना काम गऱ्यो अनि 2-2 महिनामा घर आउने अनि कम्पनीले नै पुरा फ्लाइट टिकट्सहरू पुरा बन्दोबस्त गरिदिने त्यस्तो राम्रो लाग्यो मलाई एन्ड देन मेरो इन्टरभ्यू भयो कम्पनीसँग है एन्ड इट वाज लाइक टु स्काइप इन्टरभ्युज टेलिफोनिक इन्टरभ्यू यस्तो भयो अनि त्यो इन्टरभ्यू पनि इट वाज एन इजी टु क्लियर बिकज द फ्याक्ट द्याट कि म त्यतिखेर कति 23-24 सालको थिएँ होइन एन्ड द पोजिसन द्याट आई वाज अफर्ड
वाज लाइक अ म्यानेजमेन्ट हायर म्यानेजमेन्ट पोजिसन लेभलकै थियो. अनि त्यतिखेर चाहिँ मलाई जसले इन्टरभ्यू गर्नुभएको थियो त्यो एचआर म्यानेजर लाइक कोले मलाई भन्यो तिम्रो एज एकदम सानो छ अनि तिम्रो चाहिँ लाइक होइन द एक्सपिरियन्स द्याट यु हेभ इज लाइक अ ड्रप इट्स अ ड्रप इन द सी यस्तो भने के मलाई है. त्यतिखेर उसले मलाई त्यस्तो भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो नि त है. अनि मैले नि उसलाई भने है इट्स नट इम्पोर्टेन्ट मैले मैले सिभी भन्ने चिज के हो त्यहाँनिर म जे पाएँ त्यही पनि लेख्नु सक्छु नि है. बट एट द एन्ड अफ द डे इफ आम नट एबल टु डेलिभर जो सिभी लेखेको छ देन यु वुड फाइन्ड आउट द ट्रुथ नि है. मैले भने मेरो सिभी हेर्नुहोस् होइन मेरो करियर ग्राफ हेर्नु त्यहाँबाट यस्तै गएको छ ग्राफ द ग्राफ इज इन गोइङ डाउन वर्ड्स होइन माथि गएको छ. अनि यति हेर्नु कम उम्रमा मैले आफ्नो कम्पनीलाई कति प्रफिट दिएको छु पुरा रेभेन्यू फिगर्सदेखि लिएर पुरा फ्याक्ट्स एन्ड फिगर्स के पुरा क्लियर थियो. अनि आई गेस लाइक द पर्सनको सेन्स हुन्छ नि एउटा कन्फिडेन्स एउटा प्यासन त्यो जुन चाहिँ थियो त्यो मेरो आई मिन आई डोन्ट द वे आई प्रेजेन्टेड माइसेल्फ त्यतिखेर चाहिँ अनि एन्ड द्याट्स हाउ आई क्लियर फर्स्ट इन्टरभ्यू. अनि फेरि सेकेन्ड इन्टरभ्यूमा पनि त्यस्तै भयो है. इट्स लाइक गुड 45 मिनट्स वान आवर इन्टरभ्यू अनि एट द एन्ड अफ द डे एन्ड इन्टरभ्यू क्लियर हुन्छ त्यतिखेर नै मैले भन्यो होइन द्याट्स इट लाइक होइन यु गट द जब. अनि त्यतिखेर चाहिँ अब मेरो मम्मी पनि है वाज लाइक हुन्छ नि म भित्र इन्टरभ्यू दिइरहेको छु मेरो मम्मी चाहिँ बाहिर के बसेर गायत्री मन्त्र जपिरहेको बिचरा. सो एन्ड आई थिङ्क द्याट्स वेन लाइक तिम्रो आमा बाबाको आशीर्वाद काम आउँछ है बिकज दे ओन्ली विश द गुड फर यु के. किमी रसै के जगको सुरुवात ललकाई अवश्य पनि पनाबै दिन्छ अरे के खाइब खालि भावी योजना जति लैदे त्यो थिए के छौ बिमो. मेरो चाहिँ नाउ आइम इन पोजिसन है मेरो नेक्स्ट पोजिसन हुन्छ I have two more steps away from being the hotel director. So hotel director is the one who oversees the entire hotel operation of the cruise ship. Okay? So I'm just two steps away from it, you know. I did say about 2.5 strike officer home. I mean ship ma chai ranking ko usma ni huncha haina patti ho kati euta patti cha bhanne ni huncha ke hai. And it's only two steps away and it here and that would be my last. So tyo chai mero लास्ट करियर प्रोग्रेसन हुन्छ इफ आई वर टु स्टिक टु द क्रुज इन्डस्ट्री है. अनि अब म अब चाहिँ क्रुज इन्डस्ट्रीमै कन्टिन्यू गर्न चाहन्न भने चाहिँ बिकज आई हेभ द ब्याकग्राउन्ड है दिस बिजनेस प्लस अ बिजनेस ग्रेजुएट ओभियसली बिङ एन अन्टरप्रिनर इज वान अन्टरप्रिनर भनेर सक्सेसफुल अन्टरप्रिनर ह्याभिङ माई ओन ब्रान्ड होइन त्यो चाहिँ मेरो द्याट्स द टु डु लिस्ट हुन्छ नि त्यो चाहिँ मेरो छ. अन्टरप्रिनर भन्ने मलाई एउटा सप खोलेर राखिदिएन त्यो त्यस्तो होइन अ बिग प्रोजेक्ट माई माइन्ड विच आई वन्ट टु बी एबल टु एक्जिक्युट है. अनि हेरौँ के हुन्छ अब. अझै पनि रोसे भाइ बहिनी जगलाई विवाह सुझाव जगो तुतुम्बो ब्युटी के छ बिमो. नाउ माई सिस्टर लाइक सुन फाइनली होइन उसको नर्सिङ गर्दैछ and I'm happy about it and this is something again my sister legend to profession choose gare is something she got it's not something that she wanted to be always that was later in life got so inspired by again and now na sui dekhni daraune manche pani aaj chai na she wants to say no I want to be in this field and mero bhai le chai IT gardai chha and he's also doing extremely well and it was and I'm very proud of him and he was ever garko so many sano and always a pampered child. अनि ऊ पनि त्यस्तै थियो यी डिड गो थ्रु द्याट स्टेज होइन अब के गर्ने होला अगाडि यस्तोमा अब पापा आर्मीमा थियो है अब आर्मीमा भर्ती हुने अब सबैलाई एक्सपेक्टेसन दिँदै एज यु इज गन जोइन द एनडिए लाइक होइन जोइन द आर्मी तर त्यस्तो थिएन. अनि हि डिन्ट वन्ट टु बी इन द आर्मी इज अ भेरी रेस्पेक्टेबल पोजिसन है. अनि पुरै अब हामी त आर्मी ब्राट हो भन्छ है तर हि वान्टेड टु डु मोर देन द्याट क्या त्यही भएर चाहिँ अब ऊ पनि अब लाग्यो है न्युजिल्यान्डतिर. अनि नाउ इन द फिल्ड अफ आइटी एन्ड जस्तो लजाएर बस्ने मान्छेले चाहिँ आज चाहिँ त्यहाँनिर जे होस् लाइक होइन इट्स हि मेक्स हिज ओन डिसिसन अनि आफ्नै काम गर्छ आफै कमाउँछ डज हिज ओन बजेटिङ आफ्नो घरको एक्सपेन्सेसहरू आफै कारण एन्ड दिस इज प्रोग्रेस दिस इज ग्रोथ अफ अ पर्सन पर्सनल डेभलपमेन्ट भनेको नै यो हो. अन्तर तमुमेता कार्यक्रम भएर टिटिबा तानो दर्शक हुन्छलाई के तोमी ब्युटी सृजना तमी छोटो यु क्यान पिकअप एनी प्रोफेसन होइन अब के भन्ने अब पेन्टिङदेखि लिएर डान्सिङदेखि लिएर फोटोग्राफीदेखि लिएर एभ्री हुन्छ नि अब क्लासमा सबै बच्चा फर्स्ट त आउँदैन नि है. अनि त्यही भएर नट एभ्रीबडी क्यान बिकम डक्टर्स एन्ड इन्जिनियर्स है. अनि सो अनि नट एभ्री वान इज गन बी ब्रिलियन्ट है. सो त्यही भएर चाहिँ अब इट्स भेरी इम्पोर्टेन्ट द्याट यु फाइन्ड आउट लाइक वाट यु इन्ट्रेस्टेड एट लाइक एट अ भेरी यङ एज आई वाज अल्सो लाइक अब आई इन्जोय टकिङ टु पिपल आई मिन आई क्यान टक लाइक अन एन्ड अन एन्ड अन है. अनि
आई लभ मिटिङ पिपल ट्राभल वाज वान अफ द रिजन है अनि त्यही भएर चाहिँ मैले आई थिङ्क म त्यस्तै त्यस्तै फिल्डमा ही नै आफूले आफूलाई इन्क्लाइन भयो के एन्ड सेम गोज विथ दि अदर यङ्स्टर्स अल्सो दे माइट बी लाइक इन्ट्रेस्टेड इन म्युजिक आजकल म्युजिकको कति है त्यस लाइक मिलियनको बिजनेसेसहरू हुन्छ है सो इट्स अल अबाउट फाइन्डिङ वाट युर प्यासन अबाउट एन्ड जस्ट फलोइङ द ड्रिम्स एन्ड यु मेक स्योर द्याट यु मेक इट ह्याप्पन एन्ड जस्ट बिकज कि तिमीले एक बारीमा यु कुन सक्सेस डजन्ट मिन द्याट यु लुज होप बिकज इट्स इम्पोर्टेन्ट द्याट यु फेल एन्ड इट्स इम्पोर्टेन्ट द्याट यु मेक मिस्टेक्स इन लाइफ बिकज द मोर मिस्टेक्स यु मेक होइन द मोर अपर्च्युनिटी यु गेट टु लर्न अब तिमीले मिस्टेकै गरेन भने चाहिँ तिमीले कसरी थाहा हुन्छ कि त्यो गलत हो भनेर नि होइन त्यो त्यही भएर चाहिँ म चाहिँ आफ्नो बच्चा आई मिन आफ्नो क्रुहरूलाई नि त्यो म उनीहरूलाई त्यही भन्छु क्या डोन्ट एम टु बी पर्फेक्ट बिकज द्याट्स इम्पोसिबल होइन भन्छ नि पर्फेक्सन इज एन लुजिङ टर्म भन्छ नि है त यु क्यानट बी पर्फेक्ट तर तिमी राम्रो चाहिँ हुनसक्छौ नि त तिमी अनि त्यो तर मिस्टेक गऱ्यो भने चाहिँ ओ माई गॉड मिस्टेक भयो लाइक होइन डराउने यस्तो त्यस्तो चाहिँ गर्नु हुँदैन क्या अनि त्यही भएर चाहिँ अनि पेरेन्ट्सहरूलाई नै भन्छु है हजुरहरूको बच्चाहरूले पढाइमा एक्सेल गरेन भने चाहिँ एटलिस्ट हुन उसलाई अरू चिजमा चाहिँ ग्रो गर्नुकोलाई चाहिँ अपर्च्युनिटी दिनु के एन्ड आफ्नो बच्चाहरूलाई यो नसिखाउने कि तिम्रो ड्रिम चाहिँ खालि ब्रिटिस आर्मी बन्ने या फिर ब्रिटिस आर्मीको केटासँग बिहा गर्ने भन्ने चाहिँ आई थिङ्क द्याट्स अ भेरी रङ मेसेज द्याट युर गिभिङ के अब तिमीहरूको हाम्रो मेन्टालिटी यस्तो छ भने इफ द्याट्स द टिचिङ द्याट यु गिभिङ टु द यङ्स्टर्स देन यु क्यानट ब्लेम द यङ्स्टर्स अब उनीहरूले राम्रो गरेको छैन भने होइन सो त्यही भन्न चाहन्छु। आदरणीय दर्शकबिन रसे पश्चिमी जगै सुन्दर जीवनै लागि अभिभावक जगै थपै यो टिमो तोकुबा समय मुख्य धन सम्पत्ति विवाह शिक्षा निया सिँचाइ ल हेरे मिजको तान शिक्षित तरी थपै थपै ओहदार अवश्य पनि फेनिल खामु विवाह कृ कथा जगो दिपिचु कार्यक्रम यही देहरादुन आबद्ध टी विवाह कृ परिवार बे कृ शिक्षित परिवार बे कथा के मलाई प्रस्तुत ल अवश्य पनि चु कार्यक्रम के मितानलाई अवश्य पनि छाउ माधि होला चु कार्यक्रम हरेक हप्ता बेङ युलेसम्म प्रस्तुतम हो चु कार्यक्रमलाई यदि के मिताने टेलिभिजन गेला आशा स्या युट्युबर सुधेङ गोलखामो अर्को हप्ता अवश्य पनि नयाँ कार्यक्रम साथ के मसो नयाँ नयाँ कार्यक्रम जोको पारिङ खमु विवाह पुनः बाचे साथ तोकोसम्म चु कार्यक्रमलाई सुरु गरिन अन्तिमसम्म योलाई साथ पिरिवा ताना दर्शक बिन्जगोलाई लिइलि धन्यवाद भयो अलि तोकोसम्म चु कार्यक्रमहरू अलि चु क्यामेराम्यानहरू साथ पिरिवा उमेन्द्र तमु न प्रस्तुता पुनम तमिस्यो लगायत नितान तमु मिता युनिटतर्फ अहिलेकि मितानालाई लिलि धन्यवाद भिन्दै अर्को हप्ता नयाँ कार्यक्रम साथ अवश्य पनि उपस्थित तमु चौसमय लागे कि मिताने खनिमुली ता पनि खनि टिटे ता पनि आफै रोजे ख्याल लद भिम्दै तिमी कार्यक्रम अहिलेकि व्यवसायले बिदा किमु नमस्ते ग्यास अझै।